महिनावारी स्वस्थता भन्ने बित्तिकै प्याड मात्रै किन सम्झिन्छौँ हामी? महिनावारी स्वस्थताको बृहत परिभाषा अथवा अर्थभित्र यो प्याडले कत्रो र कति स्थान ओगटेको छ, यसको बृहत अर्थमा हामीलाई बुझाइदिनुहोस् न। Thank you for the question. महिनावारी, त्यसपछि आएर प्याड, त्यसपछि आएर पैसा, हैन? प्याडसँग त पैसा जोडेको हुन्छ नि त। महिलाको इच एन्ड एभ्री बडीको प्रोसेसमा पैसा जोडिएको छ, हैन? त्यो कुरा चाहिँ हामीले फर्स्ट अफ अल बुझ्नु अति नै जरुरी छ। प्याड आयो, राम्रो हो, त्यो सेन्सिटाइजेसनको रूपमा, तर यो सस्टेनेबिलिटी कतिको हुन्छ त्यो अर्को पर्सपेक्टिभ छ। वेस्टर्न वर्ल्डको डेभलपमेन्ट फिल्डमा पनि विगत 22 वर्षदेखि काम गरिरहेको कारणले गर्दाखेरि भन्नुपर्ने हुन्छ कुनै पनि डेभलपमेन्ट भनेको सस्टेनेबल किसिमको चाहिँ हुनुपर्ने हो। र अहिले नेपालको कन्टेक्स्टमा यो छुई महिनावारीलाई चाहिँ अपवृत्त, हैन, अलिकता प्रदूषणको हिसाबले चाहिँ हेर्ने भएको कारणले गर्दा यो ल्याउनु क्षणिकको लागि ठिकै नै हो, तर यो सस्टेन हुँदैन भन्ने कुरो चाहिँ हामीलाई थाहा छ। र महिनावारी भन्ने बित्तिकै खास अघि पनि हाम्रो अजित सरले पनि भनिसक्नु भएको छ, तपाईँ महिनावारी नै भएन भने त तपाईँको कसरी चाहिँ फल फल्छ भनेको जस्तै यो एकदम बडिङ कुनै पनि तपाईँलाई बोट बिरुवा चाहिँ टुसा आउने स्टेज हो यो महिनावारी महिलाको जीवनमा, हैन? जब उसको त्यो टुसा नै पलाउँदैन भने, त्यो टुसा पलाएन भने त्यहाँ के फल फल्छ भन्ने किसिमको चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। खास त्यो महिनावारी स्वस्थता हो, जो महिनावारी हुँदैन त्यो अस्वस्थता हो। तर यहाँ चाहिँ स्वच्छतामा गएर जोडेको छ, यहाँ धार्मिक कुरोहरूसँग लिङ्क गरेको छ, त्यसमा चाहिँ अलिकति फियर क्रिएसन गरिदिएको छ माइन्डमा। किनभने अल्टिमेटली जब तपाईँले माइन्ड कन्ट्रोल गर्न सक्नुहुन्छ कसैको, यु क्यान कन्ट्रोल होल बडी एन्ड मनी एज वेल। त्यही भएर यो खास तपाईँलाई एउटा कमर्सियलाइजेसन पोलिटिक्स हो, हिस्टोरिकली इम्बेडेड भएको हो, हैन? अहिले हामीलाई लाग्छ कुरा गर्दाखेरि रिलिजनसँग जोड्यौँ भने अलिकति मान्छेहरू इमोसन पनि हुने हुन्छ, तर वेन आई डिग आउट एबाउट दि जेन्डर बेस्ड डिस्क्रिमिनेसन, त्यसको चाहिँ रुटमा जाँदाखेरि चाहिँ सबै गएर ठोकिने ठाउँ चाहिँ तपाईँको कल्चर भन्छ। कल्चर कसरी गाइड भयो भन्दाखेरि रिलिजनमा हुन्छ। अब नेपालको कन्टेक्स्टमा पनि तपाईँलाई यो मेन्स्ट्रुएसनको कुरा गर्दाखेरि ठिक सबै मनुस्मृतिमा गएर जोडेको हुन्छ। हजुर लक्ष्मीजी, हामी यो धर्मको कुरामा अलिकति पछाडि आउँछौँ। मैले हजुरलाई अझ सुरुमा प्रस्ट्याइदिनु भए चाहिँ के हुन्थ्यो जस्तो लाग्यो भने यो महिनावारी स्वस्थताको बृहत अर्थ के हो? यसमा मैले भने प्याडको एउटा स्थान छ, तर यो बृहत यसको अर्थमा चाहिँ के आउँछ? महिनावारी भएन भने तपाईँको प्रेग्नेन्सी हुँदैन, थाहा छ। महिनावारी भएन भने वुमेनको जुन ग्रोथ एन्ड डेभलपमेन्ट हुनुपर्ने हो, हैन, म्याच्युरिटी भनौँ न, प्रजनन रिप्रोडक्सनको लागि त्यो हुँदैन, हैन? त्यो हुने बित्तिकै के हुन्छ, 15-16 वर्ष 17 वर्षसम्म महिनावारी भएन भने उसको एनिमिक छ कि, अथवा त्यहाँ चाहिँ उसको जुन आई मिन भजाइनल उसमा चाहिँ पालै नै पो छैन कि, नेचुरली हुनुपर्ने, हैन, डिफेक्ट कुनै छ कि भन्ने किसिमले चाहिँ हामीले एकदम यसलाई चाहिँ भनौँ न अनहेल्दी कन्डिसनले चाहिँ हेर्छौँ, हैन? त्यही भएर महिनावारी हुनु भनेको चाहिँ तपाईँको स्वस्थताको एउटा प्रतीक हो। त्यो पनि जति छिटो भयो केटीहरू महिनावारी उसको हेल्दी न्युट्रिसन पुगेको भनेर भनिन्छ। लाइक उदाहरण भन्ने हो भने 9 इयर्सतिर महिनावारी भयो भने उसको न्युट्रिसियस डाइटहरू पुगेको। यदि लेट महिनावारी भयो भने उसको चाहिँ अलिकति एनिमिक थियो होला भन्ने किसिमले पनि लिइन्छ। त्यही भएर हेल्थको पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने चाहिँ तपाईँलाई जो चाहिँ आई मिन स्पेसली वुमदेखि नै जो बच्चाहरू चाहिँ एकदमै न्युट्रिसियस पाइरहेको छ, बाल्यकालमा पनि डिस्क्रिमिनेसन नगरिकन उसले न्युट्रिसनहरू पाइरहेको छ भने चाहिँ उसको अन एभरेज 10 वर्ष 9 वर्षदेखि चाहिँ महिनावारी हुने हुन्छ। त्यो चाहिँ अब हैन, त्यही अनुसारले केटीहरू चाहिँ अब प्रेग्नेन्सीको लागि रेडी हुने भयो भन्ने किसिमले चाहिँ जाने हुन्छ। थ्याङ्क यू। म मोहनाजीमा यस पछाडि आउँछु। म पहिला राजीमा पुग्न चाहेँ। छाउघरमा तपाईँले मैले अघि पनि अलिकति भने एउटा 6 कक्षामा पढ्दै गरेकी बालिकाको चाहिँ एकदमै मजाले उसले महिनावारीलाई कसरी एकदमै स्ट्राटेजिकली तपाईँले उसको आँखाबाट महिनावारीलाई छाउपडीलाई कुप्रथाको रूपमा देखाउनु भएको छ, हेराउनु भएको छ। एउटा लेख लेखेको भए पनि हुन्थ्यो होला, अथवा सिरिज अफ 2-4वटा लेख लेख्नु भएको भए पनि यो इस्यु कभर हुन्थ्यो होला। तर एउटा उपन्यास नै बनाउन चाहिँ तपाईँले आर्ट गर्नु भनेको यो मामुली कुरा होइन। त्यो आर्ट, विश्वास, धैर्यता र ऊर्जा तपाईँलाई केले दियो?
धन्यवाद दुर्गाजी। म छाउघर सम्झिने बित्तिकै, कला सम्झिने बित्तिकै त्यो गाउँ, त्यो ठाउँ, त्यो लोकेसन सम्झिन्छु। पहिलो कुरो त त्यो कला मेरै छिमेकी थिइन्, जो मेरो एकदम नातापाता पर्ने, अलि ठ्याक्कै मामाकी छोरी भन्दा फरक नपर्ला। तिनी पहिलोचोटि छाउ हुँदा अथवा महिनावारी हुँदा तिनी हाम्रो घरमा लुक्न आएको थिए। अनि म पनि सानै सानो थिएँ, उनी पनि सानै सानै थिइन्, तर उनी मिस भइन्, छाउ भइन्। अनि मेरो मम्मीले चाहिँ उनलाई कोर्टमा लग्नुभयो। अनि त्यो ती बहिनीको आमाले पनि यही कोर्टमा सजिलो हुन्छ भनेर त्यो बाख्राको खोर नजिकै एउटा सानो कोठाभित्र अँध्यारो त्यस्तो ठाउँमा एडजस्ट गर्नुपर्ने। जब उनका आफ्ना आफन्त हुन्थेनन्, मैले पानी दिनु पर्थ्यो, कहिलेकाहीँ खाजा दिनु पर्थ्यो। अनि म सोध्थेँ के भएको भनेर। उनी लज्जाउँथिन्। तर त्यो बाल्यकालमा मलाई त्यति याद भएन। त्यो लेख्नुपर्छ भन्ने मलाई याद लाग्यो। जब म 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा पढ्दै गएँ, बिस्तारै म गाउँहरू हेर्दै गएँ। अनि जब इन्टर पढ्न थालेँ, मलाई त्यो कुराले बुझ्यो। एकाध साथीहरू भर्खर पहाडबाट झरेर, जस्तै डोटी, बैतडी, अछाम, बजाङ, बाजुराबाट कैलाली, कञ्चनपुर झर्ने अभिभावक सँगसँगै अथवा त्यो फ्यामिलीसँगै छाउगोठ पनि हुन्थ्यो। र त्यो जग्गा जमिन किनेर बस्ने हाम्रा छरछिमेकी पनि हुन्थे। र तिनीहरूको घर सँगसँगै गोठ पनि हुन्थ्यो। त्यो मैले आफ्नो आँखाले देखेको थिएँ। र त्यो बहिनी पनि सम्झिन्थेँ म बेला बेला। गोठ, त्यो बहिनी, ओहो यो चिज त कस्तो रहेछ, यसलाई त लेख्नु पर्ने छ। एक दिन त्यो बहिनीले भनेको थिइन्, दाइ म छाउ भएँ। अनि मैले छाउ के हो, छुई भएँ भनेको दिदी भने। अनि एक दिन म छोएर घरभित्र बस्दा मम्मीले गाली गर्नुभयो, ए बदमास त्यस्तो नगर, कुल रिसाउँछ, देउता रिसाउँछ, यहाँ रिसाउँछ, हुनुहुन्छ तेरो बाजे, तेरो बा, यहाँ सबै कुराहरू। त्यो कुराले बिजिरहेको थियो। अनि उपन्यास लेख्ने त त्यति सोचेको थिइनँ, त्यो कुराले त्यति बिजिरहेको थियो। जब बिस्तारै म त्यो कुरामा बुझ्दै आएँ, मैले लगभग सुदूरपश्चिमको 9वटा जिल्ला घुमेँ। त्यो जिल्लाहरूमा घुम्दाखेरि त गोठैको देख्छु, घरै पछि गोठ देख्छु। भर्खरको कुरा, यो भर्खरको कुरा। तपाईँले उपन्यास लेख्ने बेला 2073 सालमा तपाईँको उपन्यास आयो। 2070 सालमा मैले उपन्यास लेखी सिद्धाएको थिएँ। 2070 सालमा मैले 3 वर्ष घुमेँ सुदूरपश्चिम मात्रै। अनि घुम्दै जाँदाखेरि अहिले पनि हजुरहरू कर्णाली कटेपछि राजमार्गको दुवै किनार हेर्न सक्नुहुन्छ। घर सँगसँगै गोठहरू पनि देखिन सकिन्छ। ती गोठहरू कतिपयले चाहिँ बाख्रा थुन्ने भन्छन्, कतिपयले भान्सा भन्छन्, तर कतिपयको छाउ गोठै हुन्छ। अहिले पनि भेट्न सकिन्छ। म अस्ति भर्खर असम जाँदाखेरि के भयो दिदी भन्दा म छुई भएँ भनेर भन्यो। अनि दुःख लाग्दो कुरो के छ भनेपछि मिस हुनु स्वाभाविक रूपमा हो, तर उनीहरू आफै आफ्नो कन्डिसन बताउँछन् र आफै तर्किन्छन् है। त्यो तर्किने बेला त्यो बहिनी जब तर्की थिइन् त्यतिखेर मलाई बिजाएको थियो कि मैले केही लेख्नुपर्छ। तर म कथा लेख्छु, लेख लेख्छु अथवा कुनै नाटक लेख्छु सोचिनँ। तर म लेख्दै जाँदा उपन्यास भनेको। हस्, धन्यवाद। मोहनाजीमा आएँ म, उहाँको यो कुरा आओस् र हजुरकोमा आउँ भनेर कुरिरहेको। अस्ति भर्खर मात्रै पनि राष्ट्रिय मानव अधिकार आयोग र महिला आयोगका विभिन्न अधिकारीहरू भएर तपाईँहरू गएर धेरै जिल्लाहरू घुमेर आउनुभयो त्यतापट्टिको, होइन? अहिले त हामीसँग मुलुकी फौजदारी संहिताले छाउबडीलाई एउटा अपराधकै रूपमा चाहिँ संहिताबद्ध गरिसकेको अवस्थामा, कैद सजाय, जरिवाना दुवै समेत राखिसकेको अवस्थामा कस्तो पाउनुभयो त्यहाँको अवस्था? धन्यवाद। मलाई जहाँसम्म लाग्छ लक्ष्मीजी र उहाँको नाम के राज, दुवैजनाले भन्नुभएको कुराको एउटा महत्त्वपूर्ण कसरी यसलाई भनौँ भन्दाखेरि हामी हिजो एउटा बहस कार्यक्रममा बसिरहेका थियौँ। तपाईँको त्यो क्वेसनमा म आउँदैछु पछि।
त्यो बहस कार्यक्रममा बसिरहँदाखेरि हामीले एउटा पोजिटिभ कुरा के पायौँ भन्दाखेरि छौँ भनेको जुन किसिमले हामी बहसहरू गरिरहेका छौँ, हामी भित्रै कतिवटा समुदाय चाहिँ छौँ नमान्ने समुदाय छ। जस्तै जनजातिहरूले छाउ मान्दैन, मुस्लिमहरूले छाउ मान्दैन, मधेसी समुदायमा पनि छाउ छैन। कसले छाउ मान्छ भन्दाखेरि अब मलाई चाहिँ यो भनिहाल्न चाहिँ गाह्रो होला, सायद यहाँलाई थाहा छ अब त्यो। हामी मैले आफूले एक्सपिरियन्स गरेको कस्तो थियो भन्दाखेरि हामीहरू एकदमै मिल्ने साथीहरू। क्लास 9 को कुरो हो, उहाँ एक्कासी गायब हुनुभयो, हाम्रो कक्षाबाट गायब हुनुभयो र त्यति बेला चाहिँ उहाँ गायब हुनुभएको अनुभूति मैले खासमा अस्ति भर्खर वास्तविक रूपमा मैले गर्न पाएँ। उहाँ गायब हुनुभयो, त्यति बेला हामीलाई रमाइलो लाग्थ्यो, उहाँलाई खोज्न गयौँ हामी, उहाँको घरमा खोज्न गयौँ। एउटा अँध्यारो कोठामा अलिकति, अब मलाई भन्नुहुन्छ भने सायद म त छिर्न, आजको डेटमा म छिर्न सक्दैन, त्यो यस्तो थियो कोठा, गनाउने अलिकति डार्क एकदमै त्यो गनाउने रुम थियो। आजको डेटमा म छिर्न सक्दैन। र मैले अस्ति भर्खर किन मैले यो अनुभूति गरेँ भन्दाखेरि हामीसँग धेरैवटा केसेसहरू, धेरैवटा डेथ रिपोर्टहरू हामीसँग थिए, छाउ भएकै कारणले ज्यान गुमाएको र मर्न बाध्य बनाएको केसेसहरू हामीसँग धेरैवटा थिए। र होइन, अब यो हामी फेरिबाट, म त्यो क्षेत्रमा बसेर डोटी डडेलधुरा कर्णालीको त्यो एरियामा बसेर मैले लगभग 6-7 वर्ष बिताएँ। र त्यति बेला चाहिँ अर्कै मान्छेको धुन हुन्थ्यो, सायद मलाई त्यो फिल पनि राम्ररी फिल गर्न सकेन। र फेरि होइन, म जान्छु अब चाहिँ आफैले फेरि पुनः म हेर्छु त्यो वास्तविकता के रहेछ भन्दाखेरि हामी त्यो ठाउँमा जाँदाखेरि राज्यले भने जस्तो वास्तविकता यत्तिकै छ। तर मलाई चाहिँ दुःख चाहिँ के बारेमा लाग्यो भन्दाखेरि त्यो ठाउँमा गइसकेपछि त्यहाँका अगुवाहरूको जुन बोली, फेरिएको बोली, त्यहाँका धामीहरूको फेरिएको बोलीहरू देख्दाखेरि मलाई आफै चाहिँ एउटा लज्जाबोध चाहिँ भयो। के लज्जाबोध भयो भन्दाखेरि उहाँहरूले यो विषयलाई हामीले जुन किसिमले आज यहाँ बहस गर्छौँ र जुन किसिमले हामीले अनुभूति गर्छौँ, उहाँहरूलाई त्यो अनुभूति हुँदैन रहेछ। र सबै पुरुषहरू अगाडि सरेर आउनुभयो त्यहाँ, र उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले हाम्रो गाउँठाउँको बेइज्जत गर्दै हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। र त्यो कुरा चाहिँ उहाँहरूले क्लेम गर्नुभयो, महिलाहरूले क्लेम गर्नु भएन, त्यो पुरुषहरूले क्लेम गर्नुभयो। पुरुषहरूलाई किन त्यो क्लेम गर्नु परेको भन्दाखेरि त्यसको पछाडिको कारणहरू खोज्ने हो भन्दाखेरि त्यसको कारण अघि लक्ष्मीजीले भन्नुभयो, त्यो पोलिटिक्ससँग जोडिएको छ। त्यो कारण चाहिँ एकदम ट्रुली पोलिटिक्स र रिलिजनसँग जोडिएको छ। र उहाँहरूले पर्टिकुलर हाम्रो समुदायलाई र हाम्रो क्षेत्रलाई, अब यो चाहिँ काठमाडौँका मान्छेहरू र विशेष गरेर नीति निर्माणमा बस्ने मान्छेहरूले हामीलाई चाहिँ इन्सल्ट गर्दै हुनुहुन्छ र हामीलाई बेइज्जत गर्दै हुनुहुन्छ र हामी मात्रै छाउ मान्छौँ भनेर संसारलाई उहाँहरूले देखाइसक्नुभयो। अघि दुर्गाजीले सुरु गर्दाखेरि काठमाडौँमा अथवा यो कार्यक्रमको सुरुवात गर्दाखेरि काठमाडौँको घरहरूमा पनि त्यो कुराहरू मानिन्छ। त्यो कुरा चाहिँ कसैले देखाएन, तर सुदूरपश्चिम र कर्णालीलाई चाहिँ छाउ भनेर आर्टिकुलेट गरियो भनेर उहाँले भन्नुभयो। हामीले कमसेकम यङ युवा बहिनीहरू जो चाहिँ भर्खर मिन्स भएर कलेज छुटेको, जाँच छुटेको त्यस्ता मान्छेहरू भेटेका थियौँ। त्यसपछि ज्यान गुमाएका व्यक्तिको घर परिवारलाई भेटेका थियौँ। त्यसपछि अर्को चाहिँ के भयो भन्दाखेरि ऊ छाउपडी अथवा ऊ मिन्स हुँदाखेरि ऊ त्यो गाउँको बाटो हिँड्दा त्यहाँका धामी चाहिँ कामेको त्यस्तो मान्छेहरूलाई भेटेका थियौँ। करिब हामी 20-22वटा केसेसहरू हामीले त्यसरी इन्टरेक्ट गरेका थियौँ। धामीलाई मैले पनि छोएँ, म पनि त्यति बेला मिन्स भएको थिएँ, काम्नु भएन उहाँ त। अनि 15 मिनट पछि मैले भने तपाईँ त काम्नु भएन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यहाँ कोही छाउ भएको छैन भन्नुभयो कि। अनि ल न आज हात मिलाउँ न त तपाईँसँग, तपाईँले हात हेरिदिनु न, मेरै हात हेरिदिनु भनेर भने कि मैले। हेर्नुभयो मजाले, उहाँले छुनु पनि भयो मजाले,
मैले क्वेसन गरेँ, तपाईँ काम्नु भएन भनेर भनेको मैले उहाँलाई। होइन, यहाँ कोही पनि हुनुहुन्न नि भन्नुभयो उहाँले। अनि मलाई चाहिँ इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि उहाँहरूको के हो यो बुझ्नै सकेन। उहाँले कसरी गाउँले, कसरी युवा, कसरी त्यो जमातलाई किन त्यो डर र त्यो भयमा राख्नु भएको छ। त्यसको कारण एउटै थियो कि धामीको चाहिँ जुन एउटा पेसा, व्यवसाय, पैसा, आर्थिक जुन उहाँसँग जोडिएको छ नि कम्युनिटीसँग, त्यो घुम्थ्यो उहाँले त्यो बाल्यालाई। मैले यति नै छु। म पनि ठ्याक्कै लक्ष्मीजी, अघि मैले हजुरलाई रोकेको कुरामा म फेरि आएँ। जुन मोहनाजीले पनि कुरा गर्नुभयो, जसरी पनि जताबाट पनि आएर धर्ममै आएर अडिन्छ। यो जरो कहाँसम्म छ, कहाँसम्म छ धर्मको जरो, अनि यसलाई उखेल्नको लागि चाहिँ कत्रो शक्ति चाहिने हो? धर्मको जरो ब्याक अफ द माइन्ड छ, यहाँ छ है, जहाँ चाहिँ तपाईँको सब कन्सियस माइन्ड हुन्छ, जहाँ चाहिँ तपाईँलाई अनकन्डिसनल अनकन्सियसली एक्सनको लागि तपाईँलाई उत्प्रेरणा गर्छ। थाहै भएन हेत्तेरिका भनेर सम्झिने गर्छ नि, त्यो सबै तपाईँको यहाँ सब कन्सियस माइन्डमा इन्भेडेड छ। जति पनि आइडियोलोजी हुन्छ, नट ओन्ली रिलिजन, इकोनोमिक आइडियोलोजीदेखि लिएर रिलिजियस आइडियोलोजीहरू चाहिँ तपाईँलाई एकदमै इम्बेडेड भएको सबकन्सियस माइन्डमा हुन्छ। त्यो चाहिँ हामीलाई बच्चादेखि नै आमाहरूले भनिरहेको, घर परिवारले भनिरहेको, समाजले भनिरहेको, स्कुलले भनिरहेको, स्टेटले भनिरहेको सबै कुरोहरू चाहिँ डाउनलोड भइरहेको हुन्छ। त्यसपछि 9 वर्ष पुगिसकेपछि सबै ओकलिने मात्रै हो त्यो हामीलाई त्यस्तो किसिमले डाउनलोडेड गरेर अब इम्बेडेड भएको कुरोलाई उखाल्नु पनि माइन्डबाट नै हो। किन छाउ जे भने पनि अन्तिममा माइन्डकै कुरा हो। तर लक्ष्मीजी सँगै एउटा जुन हाम्रो यो कस्तो भन्दा धार्मिक ग्रन्थहरूमै हामीलाई चाहिँ छाउ भनौँ न महिनावारी भएको बेलामा अपवित्र भनेर घोषणा गरिदिएको छ होइन, हाम्रो धार्मिक ग्रन्थहरूले नै। यो कुरालाई रिलेट गरेर हेर्दाखेरिमा जुन धार्मिक ग्रन्थको यो कापी देखाएर अथवा चाहिँ त्यो के अरे ग्रन्थमा लेखिएको कुराहरू देखाएर हामीमा डर पैदा गरिएको छ। जुन यहाँ ब्याक अफ द हेड भन्नुभयो तपाईँले, यहाँ अपलोड गराइएको छ हामीलाई। यो अपलोड गराइएको कुरा के अपरिवर्तनीय हो? परिवर्तन हुन्छ, त्यही त मैले भन्दैछु नि तपाईँको। यसको लागि चाहिँ माइन्ड परिवर्तन गर्नु भनेको चान्सुने कुरा त होइन, किनभने एकदम इमोसनसँग जोडेको हुन्छ। मोसनमा थपेपछि के हुन्छ ल भनौँ न, मोसनमा गइरहेको चाहिँ इलेक्ट्रिक थपिन्छ क्या, त्यहाँ चार्जेसहरू थपेपछि तपाईँ के हुन्छ, भावुकताहरू आउँछ, रिसहरू आउँछ, रागहरू आउँछ। तपाईँ कुनै रिलिजनको मान्छेमा गएर कुरा गरिदिनुहोस् त तपाईँलाई एट्याक गर्छ होइन, किनभने उनीहरूको अघि पनि भने यो इकोनोमिक, त्यसपछि केटीहरू इम्पावर होला। जब केटीहरू इम्पावर हुनु भनेको उनीहरूको लागि एकदम ठुलो च्यालेन्ज हो। सिगमन्ड फ्रोइड जस्तो तपाईँलाई चाहिँ साइको एनालाइसिसले के भनेको छ भने यो महिलाको बारेमा मैले 30 वर्ष अध्ययन गरेँ, तर यो महिलाले के चाहन्छ मैले बुझ्नै सक्दिनँ भनेर भनेको छ। यो भन्नुको अर्थ के हो भने महिलाहरूको बढी यति साह्रो तपाईँले प्रिडिक्सन गर्न नसक्ने किसिमको छ होइन। त्यहाँ किन हर्मोनल चेन्जेसहरू हुन्छ होइन, महिनामै हर्मोनल चेन्जेस भएको कारणले गर्दाखेरि मेन्स्ट्रुएसन हुने न हो। अनि यस्तो नबुझेपछि उनीहरूलाई सजिलो अब त्यसमा उसलाई बन्देज गर्नु छ, कन्ट्रोल गर्नु छ। त्यसपछि उनीहरू अनेक रचनाहरू गर्दाखेरि सिधै धर्ममा लगेर जोड्यो। अब हेर्नुहोस् न, त्यो कामाक्षमाई हामीले अघि पनि मैले तपाईँलाई भन्दै थिएँ, त्यो आसाममा कामाक्षमाई मेन्स्ट्रुअल गडेस पनि भनेर भनिन्छ। कहीँ त्यो गडेस भनेर वर्सिप गरिन्छ भने कहाँ चाहिँ होइन यस्तो अछुत अपवित्र। त्यसपछि आएर बोट बिरुवा हामीलाई नै भन्थ्यो नि त सानोमा होइन। अब किन धरानमा बसेर हुर्के पनि समाज अघि भन्नुभएको जस्तै इन्फ्लुएन्स कसले बढी डोमिनेसन गरेको छ, कसको कल्चरली डोमिनेसन गरेको छ होइन, त्यो कुरोहरू त हुन्छ नि त सोसाइटीमा बसिसकेपछि। हामीलाई पनि बोट बिरुवा छुँदाखेरि कुहिन्छ, त्यो छेउछेउमा पनि नहिँड्नु, हावाले पनि त्यो भर्खर लागेको फुलहरू झर्छ भनेर भनेको थियो। तर पछि गएर हामीलाई रियलाइजेसन भयो कि मेरो आमालाई कसैले भनिदियो होइन, यो त हाम्रो कल्चरमा छैन। अघि उहाँले भन्नुभयो नि इन्डिजिनियस कल्चरको होइन, त्यो चाहिँ अब रुलिङ होइन कम्युनिटीहरूको चाहिँ कल्चरको कुरो हो भनिसकेपछि हामीले टक्कै छोड्यौँ। अहिले पूजा आजादेखि लिएर एभ्रिथिङ गर्छौँ। त्यो भएर रिलिजनमा चाहिँ डाइरेक्ट इकोनोमीसँग जोडेको कारणले गर्दाखेरि तपाईँलाई डर त्रास बिना तपाईँले कहिले पनि कन्ट्रोल गर्नु सक्नुहुन्न माइन्ड होइन। सकिन्छ यसलाई तपाईँले यो गराउनको लागि, तर त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ इभिडेन्स बेस्ड साइन्टिफिक नेचुरल इन्फर्मेसनहरू नलेजहरू दिउँ भने जबसम्म हामी अन्धाभक्त हुन्छौँ होइन,
रे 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 रेको घरमा डुल्छौँ, परम्परागत हो भनेर चाहिँ तानी ल्याउँछौँ होइन, अनि त्यसमा चाहिँ हामीले ब्रेक गर्नु सक्दैनौँ, तब न गाह्रो हुने हो। त्यो भएर अलिकति साइन्टिफिकली नलेज, नेचुरल बेस्ड नलेज, एभिडेन्स बेस्ड कुराहरू, नयाँ जेनेरेसनहरूले यो कुराहरू चाहिँ बढीभन्दा बढी बुझेको हुन्छ, त्यही भएर नि अहिले कुराहरू अगाडि आइरहेको छ। त्यो भएको कारणले सकिन्छ, तर टाइम लाग्छ। टाइम भनेको आफ्नै माइन्डबाट सुरु गर्ने हो, जब माइन्डलाई चेन्ज गर्नु सक्यो भने त्यो टाइम पनि लाग्दैन खास भन्यो भने। धन्यवाद। मोहनाजीमा फेरि एकचोटि जान चाहेँ म। यो माइन्डको कुरा आयो नि, जब हामीले बारीको छाउ त भत्काइरहेका छौँ होइन राजी, तर यो दिमागमा हाम्रो जुन छाउ छ नि त्यो चाहिँ भत्काउन सकेका छैनौँ। र यसमा पनि म अझ नलुकाइकन एउटा तितो यथार्थ के पनि हो भने, जुन अघि उहाँले भन्नुभयो एउटा लक्ष्मीजीले रिलेट गर्नुभयो, जुन हाम्रो दिमागमा राखिदिएको छ नि एउटा चरम प्रकृतिको छाउ भयो, जुन छाउ गोठमा छ, त्यस पछाडि एउटा डिफ्रेन्ट फर्म्सहरू आइरहेको छ कि यसो समग्रतामा हेर्ने हो भने, सरस्वती हेर्ने हो भने त त्यो मेन्स्ट्रुएसनलाई कसरी चाहिँ कुरीतिको रूपमा स्टाब्लिस गरेको छ भन्ने कुराको एउटा इभोल्युसन जस्तो देखिन्छ। एउटा गोठ छ, त्यहाँबाट घरसम्म आयो, घरको एउटा कोठासम्म ठिक छ, त्यहाँबाट किचनसम्म ठिक छ होइन, यो विभिन्न समुदाय हेरेर अथवा चाहिँ त्यसको लिबरल कतिको छ त्यो फ्यामिली भन्ने समुदाय भन्ने हेरेर, अनि त्यस पछाडि पूजा कोठासम्म चाहिँ भो किन जानु छ र पूजा कोठामा भन्ने एउटा आउँछ। र त्यो पूजा कोठामा चाहिँ होइन किन जाने, फर इक्जाम्पल हामी म लगायतका साथीहरू नै बाटोमा हिँड्दा जहिले पनि यो गर्ने यो बानी हुँदो रहेछ। जब मेन्स्ट्रुएसन भएको हुन्छ अनि तब चाहिँ त्यो सङ्कटा मन्दिर लिएर पुगेपछि यस्तो गर्नलाई चाहिँ हात तल जान्छ कि यो हाम्रो दिमागमा जुन तरिकाले रुटेड भएर बसेको छ नि, यो हाम्रो दिमागको छाउ चाहिँ कसो गरेर बाहिर निकाल्ने हो, हामी महिलाहरूकै दिमागबाट फर्स्ट थिङ इक्जाम्पलबाटै सुरु गर्नुपर्ला जस्तो लाग्छ। यो दिमागबाट कसरी निकाल्ने भन्ने कुरा एकदम सजिलो। मलाई इक्जाम्पल कहाँ दिन मन लाग्छ भन्दाखेरि मुस्लिम कम्युनिटीमा निकाह हुन्छ कि निकाह गर्दाखेरि मतलबै हुँदैन के हो, त्यो मान्छेलाई त्यो ट्याब्लेट खानु पर्दैन, तर यज्ञमा बस्दाखेरि ट्याब्लेट खानुपर्छ। किन खानुपर्छ ट्याब्लेट? उसले चाहिँ त्यो पार्टलाई चाहिँ एकचोटि बुझौँ र त्यहाँ पनि त आखिर एकदम डिप रुटेड ट्रेडिसनल कल्चर छ कि त्यहाँ पनि रिलिजियस एकदम रिजिडनेस छ मुस्लिम कम्युनिटीमा पनि, तर त्यहाँ चाहिँ सर्टेन कुरा चाहिँ लिबरलै छ यो मामलामा। फेरि अब दिमागको पार्टलाई कसरी चेन्ज अथवा कसरी यो कुरालाई हटाउने भन्दाखेरि एउटा चाहिँ लिगल नै हो, सबैभन्दा अहिलेको कन्टेक्स्टमा हामीले कुरा गर्ने भने लिगल नै हो एउटा पार्ट चाहिँ। अब जुन कुरा लामो समयदेखि अब हामीले गफ गरेर कुरा गरेर हटाउने धेरै प्रयत्न गऱ्यौँ, धेरै मेसेजहरू हामीले सोसाइटीलाई दियौँ, त्यहाँबाट पनि चेन्जेस भएन। हामीले त फोर्स टु डेथ जुन बच्चा चाहिँ छोरा र छोरी भएर एउटै घरमा ऊ हुर्किरहेको छ, बढिरहेको छ, उसको त्यो पिरियड आइसकेपछि उसलाई हामीले एउटा यस्तो किसिमको ठाउँमा पुर्याइदिन्छौँ जहाँ चाहिँ उसको माइन्डमा चाहिँ त्यो बेला उसलाई चाहिँ मानसिक रूपमा हामीले प्रिपेयर गर्नुपर्ने बेला हुन्छ, उसलाई हामी चाहिँ मनोसामाजिक परामर्श दिनुपर्ने बेला हुन्छ। त्यो बेला उसलाई चाहिँ हामीले आइसोलेट गरिदिन्छौँ। त्यो हामीले उसलाई चाहिँ एउटा सिटिजन होइन कि उसलाई चाहिँ तिमी चाहिँ सेकेन्डरी सिटिजन हौ भन्ने लेभलको हामीले अवेर गराउन थाल्छौँ कि उसलाई टाढा राखेर। सो त्यो पार्टलाई चाहिँ हामी कमसेकम फ्यामिलीले सुरु गर्नु पऱ्यो। र मैले त अहिले सबैभन्दा बेस्ट उपाय देखेको युथहरूलाई देखिरहेको छु कि जसले चाहिँ साँच्चै यो सोसाइटीको यो ट्रेडिसनललाई चाहिँ च्यालेन्ज गर्न सक्छ। अब अहिले सिनियर जो हामीभन्दा सिनियर जेनेरेसन छ उहाँहरूबाट चाहिँ सायद मैले चाहिँ एक्सपेक्ट गर्दिनँ कि उहाँहरूले यो रिफर्म गर्नुहुन्छ भनेर, तर मैले चाहिँ युथमा चाहिँ त्यो चाहिँ देखिरहेको छु जसले चाहिँ यो ट्याबुलाई चाहिँ च्यालेन्ज गर्न सक्छन्। एउटा ल हो, त्यसपछि त्यो युथ हो जसले चाहिँ आफूले फिल गरिरहेको छ कि आफूसँग हिँडिरहेको कलिग चाहिँ यति दिनसम्म ऊ चाहिँ बाहिर हुनुपर्छ। यदि उसले फिल गर्छ भने मेरो कलिग किन यसरी गायब भयो अथवा मेरो साथी यसरी किन गायब भयो, उसले चाहिँ यदि फिल गर्छ भने त्यो मान्छे चाहिँ अगाडि सरेर आउनु पर्यो। यो एउटा। त्यसपछि अब यो सेमको विषयलाई अब बनाउनु पर्यो। यदि यो वास्तवमा सेम हो भन्ने कुरा बोल्न सक्नु पर्यो क्या। र हामी कहाँ चाहिँ सायद बोल्ने जमात अहिले बढिरहेको छ। यसलाई भनौँ न यो साँच्चै नै सेम हो, मेरो सोसाइटीको सेम हो, हाम्रो सोसाइटीको सेम हो, मेरो घरको सेम हो भनेर भन्न चाहिँ सक्नु पर्यो।
होइन भने लुकाएर आजको कन्ट्याक्समा पनि हामीले लुकाएर राख्छौँ भने यो चाहिँ हट्दैन होला सायद। हस्, मोनाजीले भन्नुभएको कुरामा थपेर भनिदिनुहुन्छ भन्ने आशा गरेँ मैले हजुरसित। यो बारीको छाउ भत्काउन र दिमागको छाउ पनि भत्काउनको लागि अघि उहाँले फ्यामिलीको कुरा गर्नुभयो। फ्यामिलीमा पनि मेल मेम्बर्सहरूको तपाईँको किताबमा पनि छ, म त त्यो लाइन नै पढ्छु भन्ने सोचिरहेको थिएँ, फेरि यहाँ समयको पनि उ भयो, जसमा चाहिँ बाजेहरूलाई, बाजेका देउताहरूलाई चाहिँ दोषी ठहराउनु भएको छ कलाको दिमागबाट, होइन तपाईँले। र जो दोषी छन् उनीहरूबाट नै कस्तो खाले स्टेप्स चालियो भने चाहिँ यो दिमागको छाउ र बारीको छाउ पनि भत्काउनलाई चाहिँ एउटा स्पिड अप भएर जाने हो यो प्रोसेस। गए महिना म अछाम पुगेको थिएँ। अछामका एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो अनि स्वास्थ्य चौकीको एउटा हलमा बसेर कस कसको घरमा छाउगोड छ भनेर प्रत्येक घरका महिलाले उठेर खासखुस गरिराख्नु भएको थियो। म पनि सामेल थियो त्यो कार्यक्रममा। अनि जसको घरमा छाउगोड छ त्यसलाई सरकारी सम्पूर्ण सुविधाहरू रोकिनेछ भन्दाखेरि एकजना महिला उठेर के भन्नुभयो भने वडा अध्यक्षको घरमै छाउगोड छ अनि मेरो घरमा छाउगोड भएर के भयो त, म त छाउपडीलाई त गोठमा राख्दिनँ कि घरमै राख्छु भन्नुभयो। अर्को महिला उठेर के भन्नुभयो भने घाँस त पक्कै राख्दैनौ, दाउरा त पक्कै राख्दैनौ, राख्ने त बुहारी नै हो, छोरी नै हो भनेर अर्को महिलाले विद्रोह गर्दाखेरि छैन मेरो घरमा भनेर उहाँ वडा अध्यक्ष जिद्दी गर्नुभयो। त्यहाँ समस्याको समाधान खोज्न आइएको थियो, तर वडा अध्यक्षकै घरमा गोड भएपछि अलिकति समस्या चर्कियो। म पनि त्यहाँ सामेल भएको हुनाले मैले भने अब यो विवाद गर्नुभन्दा पहिला गोड कस कसको घरमा छ त्यो बुझाउन भने। अनि सबैको एउटै आवाज आयो, पहिला वडा अध्यक्षको घरबाट त गोड भत्कियोस्, हाम्रो त भत्किहाल्छ नि। अनि एकजना बुढी महिलाले के भन्नुभयो भने मेरो त छोरी पनि छैन, बुहारी पनि छैन, कोही पनि छैन, तर छाउगोड छ। अब को हुन्छ त मिन्स त्यो भन्ने? उनी त मिन्स उनी गइसक्यो, तैपनि छाउगोड छ। सबै मान्छेहरूले उनको अनुहार हेरे, तर उनको घरमा देउता छ। त्यो देउता के कारणले छ? त्यही छाउगोडको कारणले छ जस्तो लाग्ने कि मलाई त्यो फिल भयो। अनि अब बुजुर्गहरूको मानसिकतामा छाउगोड हुनुको प्रमुख कारण चाहिँ देउता हो। मानसिक गोड भत्काउनै सकिएको छैन, भौतिक गोडको भत्काउन खोजिएको छ। भौतिक गोडको संरचनालाई भताभुङ्ग पार्ने विभिन्न कार्यक्रमहरू भएको छन्। एनजिओ आइएनजिओहरू गाउँ गाउँ छिरेका छन् गोड भत्काउन। बृहत महिला भेला गर्छन् अनि गोड भत्केको एनाउन्स गर्छन्, मिडियामा लेखिन्छ, तर फेरि घुम्दै गयो भने त्यहाँ गोड टुक्क बसेको हुन्छ, गोडको ढोकामा महिला बसेकी हुन्छ। अनि भन्छन् म छाउ भएको। महिला कोही नौलो मान्छे देख्यो भने त्यो गोडभित्र लुक्छिन्, तब एक्लै हुन्छन्, उनी बाहिर आउँछन्। बडा ठुलो विकराल समस्याको रूपमा देखिएको छ सुदूर पश्चिम र मध्यपश्चिम। अघि मोनाजीले भन्नुभयो नि, जसरी उहाँ पिरियड हुँदाखेरि उहाँले त हामीले हातै देखाउनु भयो होइन। तपाईँहरू जस्तो पुरुषले अथवा चाहिँ कुनै पनि त्यो समुदायका त्यो ठाउँका युवाहरूले किन चाहिँ मोनाजीले गर्नुभएको जस्तो गर्न लगाउन सक्दैनन्? छाउ भएकै महिनावारी भएकै महिलाहरूलाई अगाडि ल्याएर प्रमाणकै रूपमा चाहिँ उनीहरूलाई हामीलाई छोड्न लगाएर त्यो दिमागमा भएको डर भत्काउनको लागि अटेम्प्ट गर्न किन सक्दैनन्? किन सक्दैन? सबैभन्दा ठुलो समस्या किन सक्दैनन् भन्ने कुरा छ है। अब किन सक्दैनन् भन्दाखेरि अब तपाईँहरूले त्यसमा कुरा गर्दा होइन, उताबाट एकजना दिदी आउनुभएको छ, यताबाट पनि दिदी आउनुभएको छ, म बिचमा छु भने दिदीले नमस्ते गर्छन्, हात मिलाउँछन्, उता चाहिँ चुप लगाएर बस्छन्। के भयो दिदी? हुन्छ म मेन्स भएको छ भन्ने भन्छन्। त्यो एनाउन्स गर्न आवश्यक छैन। सुदूरपश्चिम मध्यपश्चिम देशभरि नेपालको समस्या के छ भने यो मिन्समा सबैभन्दा पहिला महिलाहरूले म मिन्स भएको छु हो त्यो समस्याको समाधान अथवा समस्या बताउनु। तर फेरि यो डर रोपिदिएको त हजुरले किताबमा भने जस्तै, हजुरले अहिले भने जस्तै पुरुषहरूले नै त हो, बाजेहरूले देउताहरूले नै त हो। नि फेरि कुरो के छ भने पहिला महिलाले एनाउन्स गर्यो, आफ्नो कन्डिसन बताएपछि पुरुषहरूले ठुलो इन्ट्रेस्टिङ कुरा है, एउटा आसामकै कुरा हो, भन्नुहोस् न। आसामकै कुरा हो। हाम्रो एकजना न्यायाधीश हुनुहुन्थ्यो त्यहाँ,
हामी यही डिस्कसनमा बसिरहेको थियौँ, एकजना न्यायाधीश हुनुहुन्थ्यो र उहाँ पनि त्यो डिस्कसनमा सहभागी हुनुभयो। बडो इन्ट्रेस्टिङ कुरा त्यो न्यायाधीश साहबले गर्नुभयो। के भन्नुभयो भन्दाखेरि म बिहान सधैँ उठ्छु, एउटा बच्ची चाहिँ यताबाट पानी लिएर आएको तर घरभित्र नगएर आउँदै जान्छ। इन्ट्रेस्टिङ कुरो के भन्दाखेरि न्यायाधीशले के भन्दै हुनुहुन्छ भने उहाँको क्वार्टर छेउमा छाउ पर्छ र उहाँ एभ्रिडे वास गर्नुहुन्छ। जुन दिन त्यो बच्ची उहाँ रोडमा देखिँदैन उहाँलाई चाहिँ सेटिस्फ्याक्सन के हुन्छ भने अहिले मेन्स भएको मान्छे छैन भन्ने सेटिस्फ्याक्सन हुँदो रहेछ उहाँलाई। तर उहाँले चाहिँ आफै इनिसिएट गरेर उहाँकै स्टाफको बच्चा रहेछ फेरि त उहाँले त्यो भन्न सक्नु भएन, यो यहाँबाट हटाउनुपर्छ। चाहिँ यस्ता यस्ता मान्छेहरू चाहिँ हाम्रो सोसाइटीमा एक्जिस्ट गर्छ। अछामले एउटा रामरोशन गाविसको वडाध्यक्षले के भन्नुभयो भन्दाखेरि मलाई आएको विकासको पैसा म सबै मन्दिर बाहिर घर बाहिर बनाइदिन्छु। न कुलदेउता घरमा बस्नुहुन्छ न महिलालाई घरबाट निकालिन्छ। इजी आन्सर। सो मलाई चाहिँ त्यो मन्दिर उहाँले जुन कुलदेउताको घर चाहिँ बाहिर बनाइदिन्छु भनेर जुन उहाँले इनिसिएसन लिनुभयो नि, पहिलो वर्ष म त्यही काम गर्छु, छगोट भत्काउँदिनँ। तर पहिलो वर्ष म काम चाहिँ के गर्छु भन्दाखेरि घर बाहिर चाहिँ सानो एउटा कुलदेउताको राम्रो क्युट मन्दिर चाहिँ बनाइदिन्छु। गाउँका मान्छे पनि खुसी भयो त्यो कुरालाई। तर हिजो हो कि अस्ति मैले त्यो न्युज पढ्दाखेरि त्यही महिलालाई तिनै हुनुहुन्छ है, फेरि त्यो न्युज पढ्दाखेरि अहिले त्यहाँका केही सर्टेन अगुवाहरू, त्यो फेरि पोलिटिकली केही अगुवाहरू उहाँलाई सपोर्ट गरिराख्नु भएको छ। मलाई दुःख के माइनेमा लाग्छ भन्दाखेरि राजनीतिक दलका व्यक्तित्वहरू किन उहाँले खुलेर भन्न सक्नुहुन्न त्यो क्षेत्रमा जसले पोलिटिक्स गर्नुहुन्छ, उहाँले किन खुलेर भन्न सक्नुहुन्न यो चाहिँ इलिगल हो है र हामी चाहिँ यो गतिविधि भएको देखिएमा तपाईँहरू बरु भोट नदिनु होला तर तपाईँहरूलाई जेल चाहिँ पुर्याउँछु भनेर किन भन्न सक्नुहुन्न। मलाई चाहिँ त्यो दुःख लाग्छ। त्यहाँबाट चाहिँ सुरु गर्नु पर्ला यो क्याम्पेन। अब चाहिँ त्यो तपाईँको तरिका हो, त्यो ठिकै हो होइन। अब जसरी तपाईँले बोल्नुहुन्छ त्यसरी नेताहरूले गरिदिए राम्रो हुन्थ्यो। जस्तै बैलपाटा गाविस, अछामको बैलपाटा गाविसमा भीम रावल गृहमन्त्री समेत भएका मान्छे, म उनको गाउँमा पुगेँ। छाउपडी अथवा मिन्स भएको त ठिकै छ, 1 महिनादेखिबाट सुत्केरी भएको महिलालाई कोर्टमा राखिएको छ। जब त्यहाँ गयो भने त्यो सुत्केरी भएकी महिला चाहिँ भित्र लुक्न जान्छ। तपाईँ किन लुक्नुहुन्छ, आउनु न बाहिर। होइन म भित्रै ठिक छ। उनी लजाउँछिन् पनि डराउँछिन् पनि आफ्ना कुराहरू राख्न होइन, अथवा छरछिमेकले अथवा आफ्ना दिदीबहिनीले केही कुरा काट्छन् भन्ने त्यो पनि डर छ। देवताले केही गर्छन् कि भन्ने त्यो पनि डर छ। जस्तै इक्जाम्पलको रूपमा तपाईँलाई म एउटा भन्छु, अस्ति गए वर्ष मैले एकजना मेयर साहबलाई फोन गरेँ। मेयर साहब, तपाईँ त मेयर साहब हुनुहुन्थ्यो, यत्रो चुनाव जितेर छाउपडी न्यूनीकरणको लागि के गर्नुहुन्छ भन्दाखेरि महिलाहरूको लागि म करेसा बारीको तरकारी खेतीको लागि तालिम दिएको छु, त्यसको कनेक्सनै भएन। अनि तपाईँ के भन्दै हुनुहुन्छ सर भन्यो भने कमसेकम कनेक्सन हुने कुरा त गर्नुहोस्। होइन सर, त्यो महिलाहरूलाई तरकारी खेतीमा व्यस्त बनाउने छाउपडी मतलबै हुँदैन। अब पञ्चदेवल गाविस अहिले नगरपालिका भन्छ अछामको, त्यो गाउँमा महिलाहरू मात्र होइन कि त्यहाँ गोठको वर्गीकरण गरिएको छ। जस्तै दलितहरूको लागि छुट्टै गोठ छ, गैर दलितहरूको लागि छुट्टै गोठ छ, धनी अलिक पहुँच एलिटहरूको लागि छुट्टै गोठ छ। यतिसम्म कि अहिले त गोठ त आधुनिक संरचनाले बनेको छ, इट्टाको सङ्गमरमरले बनेको छ। पुरा प्लस्टर लगाएर चिटिक्क झ्याल ढोका नबनाइकन भित्र एकदम ढोका वाला बनाएको छ। किन यस्तो बनाउनु भयो भन्दाखेरि अब सुरक्षित भइन्छ नि त, मेरो बुहारी सुरक्षित हुने भाइ भन्छ कुरा बडो अप्ठ्यारो छ। अनि सम्झायो भने तपाईँलाई के थाहा छ हाम्रा देउता कसा छन्, हाम्रा देउता मास्टर देउता देखायो तपाईँलाई त यही खाइदिने बस्नु। अब देउताको यस्तो डेन्जर रूप देखाइदिँदा कि तपाईँको डोटीको गाजारीमा जाँदाखेरि एकजना बहिनीको लेफ्ट साइड पुरै गोठमा सुत्दाखेरि जल्यो। माघको जाडो, कठ्याङ्ग्रो जाडोमा त्यसलाई साह्रै जाडो भयो। जाडो भएपछि आमा हिजो मलाई जाडो भयो, मलाई केही ल्याइदिनुहोस् भन्दाखेरि आमाले सुन्दै सुन्नु भएन। उसले बहिनीलाई फकाएर उसले आगो ल्याउन गयो। आफू सुत्ने छेउमै आगो सकेर पराल बिछाएको, परालमाथि तपाईँको त्यो एउटा थाङ्नो बिछाएको, थाङ्नोमाथि सुतिदियो। अब स्कुलबाट पढेर आएर मिन्स भएर आयो, थाकिन्, ब्लिडिङ बढी भएर उनी एकदम मस्त मिलाइछन्। परालमा आगो टिप्यो, टिप्दा झल्क्यो, पुरा ढिब्रेर शिरदेखि पाउसम्म सल्कियो। 3 महिनासम्म पछ्यौरा ओढेर स्कुल गइन्, आइन्। त्यो घाउ पाक्यो, प्रत्येक 3 दिनमा उनी नुहाउन जान्थिन्। त्यो घाउ चिटचिटले उनी पोल्थिन्। अनि 1 वर्ष पुरै त्यो घाउ पीडा हुँदा नि उनले मिन्स बार्नु पऱ्यो। त्यो घाउ, आधा घाउ जलेको घाउ लिएर उनी गोठमा बस्थिन्।
अनि म 1 वर्षपछि पुगेँ, त्यो घाउ अलि सन्चो भएपछि मैले थाहा पाएँ। म पुगेँ, पुग्दाखेरि उनको बुवालाई, आमालाई, हजुरआमालाई सबैलाई भेटेँ। अनि किन छोरीलाई यसरी गोठमा राख्नुहुन्छ? तपाईँले छोरी जलिसक्दा पनि फेरि गोठमा राख्नुहुन्छ। र म आज तपाईँको घरमा आइपुग्दा तपाईँको श्रीमती गोठमै छिन्। उनकी आमाले गोठबाटै ठुल्ठुलो मलाई हेरिरहेको थियो। छोरीसँग गफ गर्न गएको थिएँ म, तर आमा मिन्स भएर गोठमा बसेको थिएन, अर्की छोरी कहाँ भनेर। बडो दुःख लाग्दो कुरा कि। अनि तपाईँ बाहिर आउनुहोस् न भन्दा नमान्ने, अनि त्यहीँ बसेर कुरा गर्न थाल्यो। जब हजुरआमाले कुरा गर्न थाल्यो, बालाई कुरा गर्न थाल्यो, उनको बालाई मास्टु देउता बडो गाह्रो छ, देउतै मान्दैन। अन्तिममा आउने देउताकै कुरा हो। तपाईँले जुन सुनाउनु भयो यो घटना निकै दर्दनाक। यस्ता घटना हामीले लगभग केही समयको अन्तरालमा राष्ट्रिय स्तरको मिडियाहरूमै पढिरहेका हुन्छौँ, चुकचुकाउँछौँ, रुन्छौँ, होइन, आघात हुन्छौँ। त्यो आघात हुन नपरोस्। अब मान्छेले यो भनौँ न, त्यो ठाउँका मानिसहरूले अब हुँदैन है, यो भनौँ न देवताबाट डराउनु पर्दैन भनेको कुरा नसुनेर हामीले कानुन लिएर आयौँ, होइन मनाजी। अब यो तरिकाको, यो लेभलसम्मको यो अपराधलाई हामीले अपराधीकरण गरिसके पछाडि अब हामीले चाहिँ साँच्चीकै यो इम्प्युनिटी, यो दण्डहीनतालाई रोक्नको लागि चाहिँ कानुनको कार्यान्वयनको पक्ष चाहिँ एकदमै स्ट्रङ रूपमा आउन जरुरी छ। जुन मैले सुरुमा पनि लिङ्क गर्न खोजेँ नि हजुरलाई, यो कानुनको कार्यान्वयनको पाटो चाहिँ तपाईँहरूको भिजिटमा कस्तो पाउनुभयो, अथवा तपाईँहरूसँग आएका केसेसहरूमा यो कतिको मुद्दा दर्ता गर्ने क्रम, होइन, त्यो चाहिँ कतिको बढिरहेको छ, पुलिसमा जाहेरी दिने क्रम कतिको बढिरहेको छ? जाहेर कसैले दिँदैन। हेर्नुहोस्, यो घटना, यस्ता घटनाहरूमा जाहेर कसैले दिँदैन। किन भन्दाखेरि सबैभन्दा स्पष्ट इक्जाम्पल के छ भन्दाखेरि जसको विरुद्धमा जाहेरी दिनु छ भोलि बिहान बेलुका त्यही घरमा बस्नुहुन्छ। त्यस कारण जाहेरी कसैले दिँदैन। हामीले नेपाल प्रहरीलाई के इन्करेज गरिरहेका छौँ अहिले मानवाधिकार आयोगको तर्फबाट, यो मुचुल्काबाट पनि मुद्दाहरू दर्ता हुन्छ र हामीले कतिपय मुद्दाहरू दर्ता पनि इन्करेज गरेका छौँ उहाँहरूलाई दर्ता गर्न। छाउपडीका जति पनि गोठहरू छन्, तपाईँले मान्छे बसेको भेट्नुभयो भने तपाईँलाई इन्डिभिजुअल अफिसरलाई प्रोटेक्ट गर्ने काम चाहिँ मानवाधिकार आयोगले गर्छ। तपाईँले मुचुल्का चाहिँ देन एन्ड देयर उठाउनुहोस् र मान्छेलाई थुन्नुहोस्। कमसेकम 24 घन्टा 72 घन्टा थुन्ने अधिकार छ तपाईँहरूलाई। र कसैले त्यसपछि चाहिँ केही क्वेसन रेज गर्नुभयो भने त्यहाँ प्रोटेक्सन हामी गर्छौँ भनेर हामीले उहाँहरूलाई अहिले इन्करेज गरिरहेका छौँ त्यसका लागि। र त्यसैको लागि हामी सायद दैलेखदेखि माथि बैतडीसम्म पुग्यौँ। त्यो माथिल्लो बाटो मध्य पहाडी लोकमार्ग हुँदै गयो र त्यसमा चाहिँ हामीले हरेक प्रहरी चौकी जहाँ चाहिँ हामी उहाँलाई ल्याएर राख्यौँ, पनि मेयरहरू सबैलाई सँगै राखेर हामीले उहाँले यही एउटा कुरामा कन्भिन्स गऱ्यौँ। त्यहाँ साक्षी मुचुल्का उठाउन साक्षी पनि चाहिँदैन। त्यो खासमा त्यहाँ हामीलाई चाहिँ त्यहाँनिर साक्षीको पनि त्यति धेरै हुँदैन कि चाहिँ प्रहरी आफै बोकेर आउँछ। त्यो घटनास्थल मुचुल्का बनाउनु उसले आफै प्रहरी उभिसकेपछि त्यो मान्छेहरू त्यहाँ आफै जम्मा हुन्छ। त्यस कारण मुचुल्का मार्फतबाट मुद्दाहरू दर्ता गर्नुहोस् भनेर हामीले नेपाल प्रहरीलाई त्यहाँ इन्करेज गऱ्यौँ। र सायद मलाई लाग्छ 2टा मात्रै केस अहिले दर्ता भएको छ। उजुरीको माध्यमबाट उजुरी फेरि शनाखत गर्नुपर्ने हुन्छ, के प्रमाण ल्याऊ, साक्षी ल्याऊ, दुनियाँ गर्नुपर्ने हुन्छ। त्यस कारण मुचुल्काको मार्फतबाट केस अगाडि लग भनेर उहाँलाई इन्करेज अहिले गरिरहेका छौँ। अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ कहाँनिर छ भन्दाखेरि हेल्थ वर्करहरूको जुन एउटा सक्रियता छ नि त्यो क्षेत्रमा अलिकति उहाँहरू आफै पनि कहिलेकाहीँ बेला बखत सक्रिय भइ पनि दिनुहुन्छ। कहिलेकाहीँ उहाँहरू खै के हो थाहा छैन, यो कनेक्सन चाहिँ फेरि पोलिटिकल उसमा चाहिँ गएर उहाँहरूको जुन निष्क्रियता छ नि त्यसले चाहिँ फेरि चुनौती चाहिँ थप्दो रहेछ। र उहाँहरूको यो ट्रान्सफरको विषयसँग चाहिँ प्राय हेल्थ वर्करको चाहिँ जोडिएर आउँदो रहेछ। उहाँले अब त्यहाँ लोकली अलिक धेरै बढ्दा चलखेल गर्नुभयो भने फेरि ट्रान्सफरको लागि माथिल्लो नेतालाई नै भन्नुपर्ने हुन्छ। त्यस कारण उहाँ चाहिँ अलिक डराउनु हुँदो रहेछ। प्रहरीलाई खासै चाहिँ हुँदैन। अन्त चुनौती चाहिँ फेरि प्रहरीलाई पनि त्यस्तै किसिमको छ। धेरै उसले मुचुल्का उठाउन थाल्यो भने त्यसलाई फेरि लगेर उता रसुवाको केरुङको कुरातिर लगेर थन्काउने हुन् कि माथि कतातिर चाहिँ अलिकति झन् रिमोटमा पुर्याइदिने हो नि, त्यो डर पनि हुँदो रहेछ त्यहाँनिर। पोलिटिसियनहरूको डर फेरि सरुवासँग गएर जोडिँदाखेरि अलिक गाह्रो हुन्छ। तर हामीले चाहिँ विश्वास चाहिँ प्रहरीलाई के दिलाएको छ भने तपाईँले उठाउनुहोस् मुचुल्का उठाएको 1 कपी मानवाधिकार आयोगमा पठाइदिनुहोस्, पुग्छ, त्यति भएपछि पुग्छ।
त्यसरी प्रोटेक्ट गर्ने कोसिस गर्दैछ। हस् हस् लक्ष्मीजी अलिकति उहाँको उसमा सोल्युसन हस्, हस्। किनभने काठमाडौँमा तपाईँहरू हामी सबैलाई थाहा छ, काठमाडौँमा मात्रै नभएर इभन काठमाडौँ बाहिर पनि जहाँ चाहिँ केटा मान्छेले बढी पिसाब फेर्छ त्यहाँ देउता लगाएर टाल्दिने सबै छाउकोटमा एउटा नमुना होइन। अब जस्तो तपाईँ जस्तो केटाहरू मान्छेले एउटा क्याम्पेनै किन सुरुवात नगर्ने, जहाँ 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 छाउ छ त्यहाँ चाहिँ देउता लगाएर टालिने, त्यसपछि कहाँ चाहिँ लगेर जतिवटा बनाउँछ त्यतिवटा टालिदिने एउटा क्याम्पेन। मूर्ख, किनभने देशकाल परिस्थिति अनुसार मान्छे चल्नुपर्ने हुन्छ। जतिसुकै बाठा भए पनि मूर्खको संसारमा गएको छ भने तपाईँ मूर्ख हुनु भएन भने तपाईँ जिउन सक्नुहुन्न होइन। एउटा त्यो गर्न सकिन्छ कि भन्ने मलाई लागेको। अनि अर्को चाहिँ यो बिचरा अब जो धामी झाँक्री छ उनीहरूलाई कतिको एक्सपोजर भिजिट छ। जस्तो हामीले कामाख्या माईको उदाहरण दियौँ, जहाँ चाहिँ वर्षमा एकचोटि मेन्स्ट्रुएसन हुन्छ जेठ असारतिर होइन, माता त्यति बेला चाहिँ अनि मन्दिर पुरै बन्द गर्छ। बन्द गरिसकेपछि एउटा सेतो कपडा फिजाइदिन्छ, त्यो सेतो कपडा चाहिँ महिना दिनपछि चाहिँ पुरै रगताम्मै भएको देखाइदिन्छ, कलर लाएर होला। त्यसपछि त्यो पाउनको लागि पुरुषहरू नै एकदम छाड गर्छन्। त्यो भएर एउटा त्यो किसिमको कहिले कहिले उनीहरूलाई किन एउटा ठाउँबाट अर्को ठाउँमा एजुकेसनले मात्रै हुँदैन, एक्सपोजर चाहिन्छ उनीहरूलाई, एक्सपिरियन्स एक्सपोजर यो किसिमबाट लर्निङ त्यो अर्को डिफ्रेन्ट वे पनि। किनभने अघि भने जस्तै भत्काउनु त भत्काउने, तपाईँले फिजिकल कुरो भत्काउनुहुन्छ, माइन्डमा त भत्काउनु सक्नुहुन्न। भत्काउनु पर्ने चाहिँ माइन्ड हो, चेन्जको लागि, ट्रुली चेन्जको लागि। अनि अर्को चाहिँ सेनको कुरा गऱ्यौँ हामीले होइन। यसमा हामीलाई लाज थपारिदिएको छ, डर थपारिदिएको छ। हामीले अलिकति युवावर्गबाट अपेक्षा गर्ने, अघि म्यामले पनि भन्नुभयो युवाबाट अपेक्षा गर्ने भनेको चाहिँ के हो भने डेभिड हकिन्सले, डक्टर डेभिड हकिन्स जो चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ, उहाँले चाहिँ कन्सियसनेसको लेभलको कुरा गर्नुभएको छ। कन्सियसनेसमा सबैभन्दा लोवेस्ट कन्सियसनेस भनेको टिमिड लाज लाग्ने, त्यो चाहिँ तपाईँको एनिमलको कन्सियसनेस हो। त्यसपछि फियर होइन, अनि त्यसपछि डिजायर होइन, यस्तो चिजहरूको कुरोहरू पनि हामीले अलिकति साइन्टिफिकली बेस अलिकति किन उनीहरूको त्यो रिलिजनको एगेन्स्टमा त हामी जानु नै हुँदैन। उनीहरूको झन् युनिटी भएर झन् पावरफुल भएर लामा के अरे झाँक्रीहरू झन् एक भइदियो भने त बर्बाद होइन। किनभने हामीले जुन चाहिँ पिएसआई नेपालबाट चाहिँ 12वटा जिल्लामा स्टडी गऱ्यौँ, पूर्व पश्चिम उत्तर दक्षिण सबै जातीय हिसाबले गर्दाखेरि सबैभन्दा इन्भेटेड भएको चाहिँ खस समुदायमा सुदूरपश्चिम अञ्चलमा, हुनु त यता पनि छ, काठमाडौँमा पनि छ, नेवार समुदायमा एकदमै प्र्याक्टिस छ, अरू समुदायमा पनि एकदमै प्र्याक्टिस छ। जनजातिमा छैन भनेको होइन, इन्फ्लुएन्सले गर्दाखेरि छ, किन कल्चरल एसिमिलेसनको कारणले गर्दाखेरि छ। तर एकदमै हामीले नपाएको चाहिँ मुस्लिम समुदायमा र हिन्दू नै भए तापनि तराईको मधेसी समुदायमा चाहिँ हामीले पाइनौँ। त्यो भएर त्यो तराईमा देउता किन नरिसाउने, धर्म भगवान् त होइन हो होइन। त्यो किसिमको अलिकति कल्चरल एक्सचेन्जको कुराहरू, एक्सकर्सनको कुराहरू पनि गर्नुपर्छ। त्यहीँ बसेको मान्छेलाई कुवामा जतिसुकै तपाईँले गरे पनि त्यो कुवाको भ्याएको तल त त्यही रमाइलो लाग्छ नि त होइन। त्यो किसिममा जानुपर्छ भन्ने लाग्छ नि त। थ्याङ्क यू। हस् हस्, थ्याङ्क यू। हामीसँग थोरै मात्र समय बाँकी छ, अब ऱ्यापअप गर्नपट्टि लागौँ। हामीले सुदूरपश्चिमको मध्यपश्चिमको छाउको धेरै कुरा गऱ्यौँ। सहरिया छाउमा गएर चाहिँ सुन्यौँ। अब सहरिया दर्शकहरू पनि धेरै हुनुहुन्छ। रजस्वलालाई उत्सवको रूपमा मनाउने भनेर हामीले केही वर्ष यता थालनी गरेका छौँ। तर यो मेन्स्ट्रुअल हाइजिनसँग रिलेटेड हामीले त छाउपट्टिको धेरै कुरा गऱ्यौँ। त्यो ग्रामीण क्षेत्रमा रहेका के भन्छ समस्याहरू त विविध छन्, त्यसको बारेमा कुरा गऱ्यौँ। तर सहरी परिवेशमा मेन्स्ट्रुअल हाइजिन मेन्टेन गर्नको लागि भएका मुख्य समस्याहरू एकदम छोटोमा भनिदिनुहोस् न। हजुर, समस्या समाधान यहाँको मेन्स्ट्रुअल हाइजिन भनौँ न प्रमोट गर्नको लागि, मेन्टेन गर्नको लागि भएका मुख्य समस्याहरू, जस्तै उदाहरणको रूपमा हामी अहिले पनि म गभर्मेन्ट कलेजमा पढेँ, मेरो कलेजको टोइलेट अलिकति बेटर छ। तर म इक्जाम दिन जाने टोइलेट सेन्टर्सहरू हेर्नुहुन्थ्यो भने त्यो त्यहाँ पिसाब फेऱ्यो भने इन्फेक्सन भयो मेरो कतिपय साथीहरूलाई। यस्तो कुराहरू यो मेन्स्ट्रुअल हाइजिनको बाटो, जुन एउटा टोइलेटमा गएर पिसाब फेर्दाखेरि चाहिँ एउटा इन्फेक्सन हुने कन्डिसन छ भने त्यस्तोमा चाहिँ हाम्रो मेन्स्ट्रुएसन भएको महिलाले गएर चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ त्यो मेन्स्ट्रुअल हाइजिन मेन्टेन गर्ने। वास भनेर वास वाटर एन्ड सेनिटेसन होइन। हामीलाई एकदमै गाह्रो चाहिँ त्यही हो सहरमा। प्याड कहाँ फ्याँक्ने, नभए टोइलेटमा कोसिदिन्छौँ, टोइलेट ब्लक हुन्छ। त्यसै गरेर अहिले जुन नेपाल सरकारले चाहिँ यो बाँड्ने भनेको छ नि सेनिटरी प्याड, हामीले भूकम्पपछि हेर्दाखेरि पनि सेनिटरी प्याडहरू धेरै बाँड्ने अनि माथि फ्याँक्ने खोलामा, तलकोले चाहिँ त्यही पानी चोखो भनेर खाने है, यस्तो प्रवृत्ति चाहिँ देखेको छु। त्यही कारणले गर्दाखेरि मेन्स्ट्रुअल प्याड हाम्रो सहरमा त अब बढीभन्दा बढी हामी प्याडै युज गर्छौँ। यसको डिस्पोजेबलमा एकदमै च्यालेन्ज छ
भने अर्को चाहिँ हामी अब आवर कति घन्टासम्म लगाउने भन्ने किसिमको कुरो हो। बजारतिर घुम्दा ओर्दा त्यो डिस्पोज गर्ने ठाउँ प्रपर नभइसकेपछि हामीले त्यो लगाइराख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हामीलाई इन्फेक्सनहरू हुने ओर्ने होइन। त्यसपछि फ्रिली केटीहरू चाहिँ बाहिर हिँड्नुको लागि डराउने होइन, जानुको लागि डराउने, किनभने महिनामा लाग्ला भनेर एकदम सचेतहरू हुनुपर्ने। साइकोलोजिकल बढीभन्दा बढी हामीलाई चाहिँ साइकोलोजिकल होइन, चाहे अर्बन होस् चाहे रुरल होस्, साइकोलोजिकल किन भन्दाखेरि वाटर एन्ड सेनिटेसन चाहिँ प्रपर किसिमले चाहिँ नभएको कारणले गर्दाखेरि। त्यही भएर नेपाल सरकारले प्रोग्राम ल्याउँदाखेरि पनि तपाईँले मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिनको मिनिस्ट्री अफ हेल्थबाट नआइकन मिनिस्ट्री अफ वाटर एन्ड सेनिटेसनतिरबाट आइदियो क्या। यस्तो वेरेड होइन, आउनुपर्ने हेल्थको तर्फबाट अथवा वासतिरबाट आयो। अनि अहिले जति पनि क्याम्पेनहरू रहेछ जस्ट बिकज अफ वास। थ्याङ्क यू। हस्, अब टुङ्गाइहालेँ मैले एउटा रमाइलो प्रसङ्गको बाटो। हिजो केही समय अगाडि मात्र मैले ट्विटरमा एउटा मिम देखाएको थिएँ, जसमा चाहिँ के थियो भने राज्यलाई हेरिरहेको छु मैले, यो तपाईँलाई प्रश्न हो। त्यसमा चाहिँ के थियो भने पुरुषको रियाक्सन थियो, जसमा दुईवटा पार्ट गरेर दुईवटा कुरा थियो। एउटा चाहिँ गेम अफ थ्रोन्सको, जुन तपाईँहरू धेरै फ्यान पनि हुनुहुन्थ्यो होला सिजन 8 अगाडिसम्म। त्यसमा चाहिँ के थियो भने त्यसमा गेम अफ थ्रोन्स एकदम भाइलेन्ट दृश्यहरू छ त्यसमा। त्यो चाहिँ पुरुषहरूले एकदम इन्टरटेन भनौँ न रमाइलो मानेर हेर्ने, र प्याडमा लागेको रगतको थोपा थियो अर्को साइडमा चाहिँ, त्यो देख्दा चाहिँ नो माई आइज भनेर पुरै चाहिँ घिन मानेर त्यसलाई चाहिँ एकदमै घिनलाग्दो कुरा जसरी पोर्ट्रे गरेर त्यो चाहिँ हाम्रो पुरुषको मानसिकतामा छ। त्यो गाउँको पुरुष होस् सहरको पुरुष होस् त्यो मानसिकतामा छ। बिस्तारै के कुरा चाहिँ चेन्ज भइरहेको छ भने युथको कुरा गर्नुभयो, स्कुलहरूमा हाम्रो चाहिँ यो भर्खरको 9-10 क्लास पढ्ने भाइहरूले पैसा उठाएर आफ्नो चाहिँ साथीहरू महिला साथीहरूको लागि चाहिँ प्याड कलेक्सन सेन्टर भनौँ न प्याडको किन्नको लागि कोर्सहरू खडा गर्ने जस्ता धेरै इनिसिएटिभ्सहरू भइरहेको छन्। यो कन्टेक्स्टमा पुरुषको भूमिका मैले अघि पनि सोधेको थिएँ, अलिकति हामी बहक्यौँ, के हुनसक्छ एकदम कन्क्रिट एकदम सर्ट? लगभग 8-10 वर्ष अगाडि 5-6 वर्ष अगाडि एकजना बहिनीले मलाई भन्नुभएको थियो, दाइ म आज छाउ भएको छु। हो तिमी छाउ भएको छौ, मलाई तिमीले पकाएको खाना दियो, तर तिम्रो बुवालाई चाहिँ के गर्यो? मैले उनलाई भन्दै भनिनँ। अनि तिम्रो बुवा त झाँक्री हुन्छ धामी हुन्छ, किन चाहिँ भनेनौ भन्दाखेरि मैले भने धामी आएन झाँक्री आएन, आउँदै बुवा मजाले घुर्नु भएको छ, भात खारै घुर्नु भएको छ, मैले दिएको भात मैले भन्दै भनिनँ। पहिलो कुरो भनिदिने नभनिदियो भने त्यो मतलबै हुँदैन है। दोस्रो कुरो यो सबै कुरो सुनाएर सुन्ने बहकिने हो कि होइन। अब के गर्नु पर्यो भने पुरुष दाजुभाइहरू चाहिँ हामी जस्ता पुरुष दाजुभाइहरूले त्यसलाई नर्मल रूपमा लिनु पर्यो। र यो मिन्स सामान्य हो, यो प्रकृतिको नियम हो भन्ने हिसाबले स्कुल लेभलबाट पढाइ हुनु पर्यो। र प्रत्येक धामी झाँक्री भएका अभिभावकहरूलाई नभनियो भने केही हुँदैन। दोस्रो कुरो मानसिक गोठ भत्काउनको लागि शिक्षा आवश्यक छ। हाम्रा दिदीबहिनीहरू चाहिँ 6-7 कक्षामा मिन्स हुने अनि इन्टर ब्याचलरमा गएर मिन्सको बारेमा पढेर के फाइदा? जब उनले पुरै प्रकृति बुझेर अध्ययन गरिसकेपछि, लाइफ अध्ययन गरिसकेपछि, शरीर अध्ययन गरिसकेपछि किताब पढेर के फाइदा? त्यसको लागि सुरुवाती चरणमै पढाइ अथवा शिक्षा हुनु पर्यो। अनि अर्को कुरो जस्तो प्याडको कुरा गर्नु, अहिले पनि गाउँघरमा कपडाको टालोले आफ्नो समस्याको समाधान गरेका छन् धेरै दिदीबहिनीहरू। गाउँमा प्याड के हो थाहा छैन कति, त्यो टिभीमा देखिने दुईवटा प्याडमा एउटा निलो एउटा रातो, त्यो उसको रङको मिनिङ थाहा छैन। र धेरै सहरमा बसेका एल्टोलाई पनि थाहा छैन, केही हदसम्म थाहा भएन। तर त्यसको रूपमा त्यसलाई बुझाउनको लागि सरल भाषा प्रयोग हुनु पर्यो नि, सरल भाषामा बुझाउन सक्नु पर्यो। अनि धामी झाँक्रीदेखिबाट गाउँका शिक्षक छन् नि जति पनि, अब बयलपाटाका नेता भीमरावको घरमा मिन्स बारिन्छ, शेरबहादुर देउवाको घरमा अहिले पनि मिन्स बारिन्छ। सुदूरपश्चिममा तमाम नेताहरू यहाँ बनेर आछन्, तर सुदूरपश्चिम मध्यपश्चिममा छाउपडी मिलेर हुन सकेका छन्। त्यसको लागि त्यो मानसिक सोच नै चेन्ज गर्नु छैन के। पहिलो कुरो मानसिकता चेन्ज हुनु पर्यो। यो त नर्मल हो। मानसिकता जबसम्म चेन्ज हुँदैन भौतिक गोठ पनि भत्किन्न, यो समस्या जस्ताको तस्तै हुन्छ र महिलालाई हेपिने त्यो नियम त्यो प्रक्रिया कन्टिन्यू हुन्छ। सबभन्दा ठुलो मानसिकता चेन्ज र मानसिकता चेन्ज गर्नको लागि जसले त्यो मानसिकता बनाउनको लागि मुख्य भूमिका खेलेको छ त्यो नै
जाग्नु पर्यो लाग्नु पर्यो भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ होइन त हामीले हस् एकदमै धेरै धन्यवाद तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद हस् यो यही टुर्नामेन्टमा